पर आत्तिनु पर्दैन। सिङ्गो देश तपाईँको चाहिँ अब आन्दोलनमा उठ्नुपर्छ। विधानमा के छ के छैन भन्ने कुराले सार रूपमा राख्दैन। देशको विधान चेन्ज गर्छु भनेर हिँडेको मान्छे हामी, देशको संविधान चेन्ज गर्छु, संविधान फेर्छु भनेर हिँडेको मान्छे हामी। यो देशको संविधान गलत छ, यो देशको संविधान विस्तारवाद उन्मुख छ, साम्राज्यवाद उन्मुख छ, विदेशीको हस्तक्षेपकारी नीति छ, नेपालको मौलिक परम्परा धर्म संस्कृति यो संविधानमा छैन, नेपालीको एकताको प्रतीक संवैधानिक राज संस्थाको मूल्य मान्यता त्यहाँभित्र स्थापित छैन, यहाँभित्र सङ्घीयता छ, परदेशको कुरा छ, देशलाई विभाजन गर्ने कुरा छ, विखण्डन गर्ने कुरा छ। यसलाई खारेजी गर्नुपर्छ भनेर हामी हिँडेको मान्छे। हामी पार्टीको विधान के भयो के भएन, पार्टीको विधान निर्वाचन आयोगले एउटा 100औं संस्थाहरूमध्ये एउटा निर्वाचन आयोग भन्ने एउटा संस्थाले कुन मूल्य मान्यता दियो दिएन भनेर त्यसमा अल्झिरहनुपर्छ भन्ने मलाई लाग्दैन। नेपाली जनता त्यति लाटा सोझा छैनन्, चुप्प लाएर हेरेर बस्ने पक्षमा छैनन् होला। भलै आज हाम्रो विधानमा ती कुराहरूका लागि प्रश्न चिन्ह उठायो होला, त्यो प्रश्न चिन्ह उठाउँदै गर्छ, त्यसका लागि लडाइँ लडौँला। निर्वाचन आयोगसँग होइन, नेपाल सरकारसँग लड्ने हिम्मत राखेर बसेका पार्टीका हामी कार्यकर्ता आउँदैन। हेर्नुहोस् अब त्यो हेर्नुहोस्, त्यो डाक्टर सुरेन्द्र भण्डारी भन्ने मान्छे हेर्नुहोस्, नेपालका लागि नेपालीको चाहिँ अभियन्ता भने अहिले नेपाली दल भनेर खोले हो, नेपाली दल भनेर खोले। एकताका राजनीतिक दललाई मैले जिताएको भनेर भन्नुभएको छ उहाँले। अब उनी अब राजनीतिक दललाई चुनाव चाहिने पशुपति शमशेरलाई छोड्न मैले लगाएँ, प्रकाश चन्द्र लोहरलाई छोड्न मैले लगाएँ र हाम्रो समर्थनमा जित्या भनेर भन्न पनि भ्याए। सामान्य यति पनि बुद्धि छैन उहाँको। एउटा बजारमा हिँड्ने, बजारमा एउटा संस्थामा अर्को कुनै एनजिओ चलाएर हिँड्ने मान्छेले राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक पार्टीभित्र उहाँको त्यत्रो चाहिँ हस्तक्षेप चल्छ। म पार्टीको त्यो तत्कालीन अवस्था केन्द्रीय सदस्य हो, मलाई थाहा छैन मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको के गरी महाधिवेशन भयो, महाधिवेशन प्रतिनिधिहरू कसरी छनौट भए, महाधिवेशन प्रतिनिधिहरूले कुन विधिबाट प्रक्रियामा मतदानमा भाग लिए, कसरी निर्वाचन भयो, त्यो त मलाई सोध्ने हो नि। हिन्दू एउटा राजा बाहेक अर्को एउटा कार्यक्रम छैन, यो चाहिँ सानो घेरामा छ, यो चाहिँ पार्टी खारेज गर्दै हुन्छ, यो पार्टी चाहिँ हाम्रो नागरिक नेपालका लागि नेपाली दलमा आएर समाहित भए हुन्छ भनेर अपमानजनक रूपमा चाहिँ नि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवमूल्यन हुने हिसाबले जो उहाँले बोल्नु भएको छ, यसको उहाँले यो भनाइ यो बोलाइलाई उहाँले आत्मलोचना गरे पनि आत्मलोचना गरेर उहाँले भोलि पश्चाताप गरेर उहाँले यो भनाइप्रति आत्मलोचना गर्न पर्ने दिन। म आज पनि भन्छु, अन्यथा अलिकति थोरै समय उता दिन चाहन्छु। मैले देशमा कमल थापाको फोटो अब देशभरिका नेपाली जनताले घर घरमा सिरानमा राखेर सुत्छन्। एउटा यस्तो एउटा राष्ट्रवादी अभियन्ता जस्तै हिन्दुत्वको विषयमा, जस्तै राज संस्थाको विषयमा, जस्तै भ्रष्टाचारका विरुद्धमा, जस्तै सङ्घीयताका विरुद्धमा एउटा चाहिँ अभियान छेडे। सिङ्गो विश्व चाहिँ पश्चिमा देशहरू लाग्दा पनि विदेशी शक्तिको अगाडि पनि कहिल्यै झुकेनन्। त्यो अभियानका अभियानकर्ता थिए भनेर मैले उहाँलाई पछ्याएको मान्छे, लामो समयदेखि उहाँसँग मैले काम गरेको मान्छे। पछिल्लो समयमा जब उहाँले पार्टीमा चुनाव हार्नुभयो, राजासँग गएर डिनर खानुहुन्छ, राजासँग गएर चुनाव उठाउँ कि नउठाउँ भनेर सोध्नुहुन्छ, अध्यक्ष उठाउँ कि नउठाउँ भनेर सोध्नुहुन्छ, अनि राजाले उठ भन्छ उठ्नुहुन्छ, अनि चुनाव हार्नुहुन्छ, राजाले हस्तक्षेप गरेर निर्मल निवासको हस्तक्षेप गरेर भन्नुहुन्छ यहीँबाट चाहिँ निर्वाचन आयोगबाट चाहिँ म चाहिँ राजीनामाको घोषणा गर्छु र चाहिँ म आन्दोलनमा बाहिर निक्लेँ भनेर तत्कालीन अवस्थामा कमल थापाले भन्नु पर्थ्यो। तर चाहिँ उहाँ सरकारको उप प्रधानमन्त्री चाहिँ उहाँ आफै बस्ने, सरकारको उप प्रधानमन्त्री उहाँ आफै हुनुहुन्थ्यो। अर्का अध्यक्ष पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले त्यहाँ आन्दोलनमा गएर खुट्टामा समेत घाइते भएर भइराख्नु भएको थियो। मैले अघि नै भने 70 जनाभन्दा बढीलाई त मैले ट्रमा सेन्टरमा म बसेर उपचार गरेको अवस्था रह्यो। त्यो लडाइँ त त्यो बेला पनि लडाइँ थियो नि, लडेको थियो नि। त्यो बेलाको अनुभव निवर्तमान अध्यक्ष कमल थापाले सम्झना गर्नु पर्दैन, त्यो बेलाको अनुभूत उहाँले गर्नु पर्दैन। यदि उहाँले त्यतिखेर सही निर्णय दिन सक्यो भए, सही ढङ्गले चाहिँ त्यतिखेर सरकारबाट बाहिर आएर त्यो निर्वाचन आयोगका विरुद्धमा, नेपाल सरकारका विरुद्धमा उहाँले चाहिँ आन्दोलनको उद्घोष गरेर अगाडि बढेको भए आज देशले कायापलट हुन्थ्यो, आज धर्मनिरपेक्ष र गणतन्त्र संहिता बिदा लिइसक्थ्यो। तत्कालीन अवस्थामा सरकारबाट छोड्नको लागि नसक्ने, सरकारको उप प्रधानमन्त्री भएर आउने, आफ्नै पार्टीका कार्यकर्ताहरू चाहिँ प्रहरी दमनमा परेर चाहिँ घाइते भएर अङ्गभङ्ग हुनुपर्ने, उहाँ चाहिँ सरकारको उप प्रधानमन्त्री भएर चाहिँ पछाडि आएर हेरेर गएको घटना लामो घटना छैन। अब त त्यो दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी विशेष गरी निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजसंस्था सहितको प्रजातन्त्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा मध्यभागमा रहेको गाई चिन्ह रहेको भन्ने त्यो वाक्यांश हटाउनको लागि जुन विधानमा उल्लेख छ त्यो हटाउनको लागि पत्र काटिसकेको विषय यतिखेर चर्चामा छ र यसलाई विभिन्न तौर तब्काबाट विश्लेषण भइरहेको छ र विशेषतः राजसंस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरूले यसको विरोध गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि निर्वाचन आयोगको यो पत्र
को आपत्ति जनाइरहेका छन् र विरोध गरिरहेको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निवर्तमान अध्यक्ष कमल थापाले यो जुन पत्र पठायो माघ 2 गते पठाएको थियो, तर यतिका बेरसम्म चाहिँ किन र कसले कुन स्वार्थमा चाहिँ लुकाएर राखेको भन्ने प्रश्न पनि अगाडि तिर्साएका छन्। यो बीचमा चाहिँ राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले पठाएको यो पत्र जुन छ, हामी राजसंस्था सहितको प्रजातन्त्र र झन्डामा हाम्रो जुन गाई चिन्ह छ त्यो कदापि हटाउने छैनौँ, कुनै पनि हालतमा हटाउने छैनौँ, त्यही अनुसार हामी पत्र पठाउँछौँ भनेर भनिसक्नु भएको अवस्था छ। आज पदाधिकारी बैठक पनि बसिरहेको अवस्थामा अब राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ, खासमा निर्वाचन आयोगले यसभन्दा अगाडि पनि गाई चुनाव चिन्हको विषयलाई लिएर चाहिँ बेला बखतमा प्रश्न उठाइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कदम अगाडि बढाउँदै विरोध गर्दै त्यो मान्यतालाई कायमै राखिरहेको अवस्थामा अब कसरी अगाडि बढ्छ त यो विषयमा कुराकानी गर्नेछौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्ने हो भने अहिले पछिल्लो समय विभिन्न राज संस्था पक्षधरहरू अथवा चाहिँ सडकमा देखिएका विभिन्न अभियान सङ्घ संस्थाहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी विशेष गरी राजेन्द्र लिङ्गदेनको विरोधमा जसरी उत्रिएका छन्, एकपछि अर्को गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन श्रृङ्खलाबद्ध रूपमा यो आक्रमणको श्रृङ्खला चाहिँ अगाडि बढिरहेको छ त? के कारणले राजेन्द्र लिङ्गदेनले 6 महिनाभित्र सबै सङ्घ सङ्गठन अभियानलाई एक बनाउँछु भनिरहँदाखेरि अहिले पछिल्लो समय वास्तविक अवस्था हेर्ने हो भने चाहिँ तिनै अभियान सङ्घ संस्थाहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध गरिरहेको अवस्था छ। यो विरोध किन गरिरहेका छन् त ती अभियान सङ्घ संस्थाहरूले? यो विषयमा पनि कुराकानी गर्नेछ, अरू विषयवस्तु पनि जोड्नेछ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। निर्वाचन आयोगले जुन पत्र पठायो यो पत्रलाई कसरी हेर्नु भएको छ र यो पत्रलाई लिएर चाहिँ निवर्तमान अध्यक्षले नि प्रश्न उठाउनु भएको छ नि यतिका बेरसम्म किन लुकाइयो त भनेर के हो खास कुरा चाहिँ? सर्वप्रथम त म तपाईँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले अत्यन्तै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण छलफलको वातावरण बनाइदिनु भएको छ। तपाईँको इन्द्रणी खबर लगायत तपाईँलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। जहाँसम्म निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पार्टीको आधिकारिक रूपमा चाहिँ निर्वाचन आयोगले तिम्रो झन्डाको विषयमा, झन्डाभित्रको लोगोको विषयमा, पार्टीको आधिकारिक नीति र सिद्धान्त जुन हिन्दू धर्म राजसंस्थाको विषयमा परिमार्जन गर, संशोधन गर र यो नेपालको संविधान विपरीत छ, त्यसो हुनाले तुरन्त तिमीले चाहिँ अविलम्ब यसलाई संशोधन गरेर तिमीले 7 दिनभित्रको जवाब पठाऊ भनेर परिपत्र गरेको विषयमा, जुन विषयमा परिपत्र गरेको विषयमा निर्वाचन आयोगप्रति होइन, सिङ्गो देशको नेपाल सरकारप्रति म घोर आपत्ति र भर्सना गर्दछु। जहाँसम्म पत्र निर्वाचन आयोगले पठाएपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ के हुने भन्ने विषयमा जुन कौतूहलताका साथ एउटा एक खालको चाहिँ नि छलफलको वातावरण बनेको छ, यो कुनै ठुलो र आश्चर्यजनक कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने अहिले मुलुक तपाईँ हामीले चाहे पनि नचाहे पनि देशी विदेशीहरूका शक्ति र इच्छामा नेपाल गणतन्त्र उन्मुख देश छ। नेपालको संविधान भनिएको संविधान 2072मा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले यो संविधान सुशोभित छ र यसभित्र हामीले गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा, सङ्घीयताका विरुद्धमा हामीले आवाज मुखरित गरिरहेका छौँ। यो देशमा सङ्घीयताले देश टुक्रन्छ, सङ्घीयता देशको लागि अभाव छ भनेर देशलाई प्रदेश बनाउने विषयमा त्यसका विरुद्धमा कसैले बोल्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्छ, हामी बोलेका छौँ। हामीले भन्यौँ विश्वको एउटै मात्र देश सनातन हिन्दू अधिराज्य नेपाल जसलाई धर्मनिरपेक्षता गर्न मिल्दैन, धर्मनिरपेक्षताको तत्काल खारेजी गर्नुपर्छ भन्यौँ। त्यो धर्मनिरपेक्षताको खारेजीका विषयमा बोलेको र धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल चाहिन्छ भन्ने हामी भएका कारणले उनीहरू गणतन्त्रवादी धर्मनिरपेक्षतावादीहरूले यो निर्वाचन आयोगको मार्फत यो परिपत्र बन्न पठाउनु कुनै आश्चर्यजनक कुरा मलाई लागिरहेको छैन। त गणतन्त्र उन्मुख देशमा, राष्ट्रपतीय प्रणाली भएको देशमा हामीले नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भनेका छौँ। त्यो त त्यसमै भनेको छ नि संविधानको प्रस्तावना एवं भावनाको प्रतिकूल देखिएकोले भनेर उनीहरूले संविधानको भावनाको प्रतिकूल असर देखिएको हुनाले संविधानको मर्म र भावना विपरीत रहेको हुँदा तत्काल यो राज संस्था हिन्दुत्वका विषयमा र संवर्धनवादको विषयमा समेत अविलम्ब तपाईँले संशोधन गरेर त्यसको गाई चिन्हको विषयमा, झन्डामा गाई चिन्हको विषयमा त थप स्पष्ट पार्न भने संवर्धनवादको विषयमा थप स्पष्ट पार्न र गाई चिन्ह झन्डामा राखिएको अङ्कित चिन्हको विषयमा त्यो राष्ट्रिय जनावर भएको कारणले त्यो चुनाव चिन्ह अथवा झन्डामा लोगो रूपमा प्रयोग गर्न नपाइने हुँदा तुरन्त संशोधन गरेर जानकारी देऊ भनेर माग गरेका छ। यो माग गर्नु भनेको यो मलाई चाहिँ आश्चर्यजनक रूपमा लागिरहेको छैन। यो हेर्नुहोस्, यो साँच्चै राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हाम्रो अहिले भर्खरै मात्र महाधिवेशनबाट अगाडि बढेको छ, अहिले भर्खरै केन्द्रमा पदाधिकारीहरूको बैठक बस्दैछ, साँच्चै मानका खातिर मानका लागि राजनीति नगरेको हो भने
म अध्यक्ष र म महामन्त्री हुँ भनेर पार्टीका लागि पदीय राजनीति नगरेको हो भने साँच्चै देशलाई माया गर्नको लागि, साँच्चै पार्टीको यो नीति सिद्धान्त र एजेन्डालाई यो देशमा यो अगाडिलाई यो प्रस्तावलाई पारित गरेर गणतन्त्र, धर्मनिरपेक्षता र संहितालाई विदायी गर्नको लागि लडाइँ लडेको हो भने म पहिले भर्खरै बैठक बसिरहेको केन्द्रीय पदाधिकारी बैठकका केन्द्रीय अध्यक्ष, महामन्त्री र चाहिँ पदाधिकारी साथीहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने तपाईँहरू आत्तिनु पर्दैन। सिङ्गो देश तपाईँको चाहिँ अब आन्दोलनमा उठ्नुपर्छ। यो देशमा हिन्दुत्व, राज संस्था र संहिताको विरुद्धमा लडाइँ लड्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा लडाइँ लड्नुपर्छ। यस्ता नाथे निर्वाचन आयोगका पत्र केही पनि होइन, त्यो निर्वाचन आयोगको पत्रलाई धोती लगाइदिनुपर्छ र सङ्गठन मार्फत, आन्दोलन मार्फत यो व्यवस्था परिवर्तन गर्नुपर्छ। अब आन्दोलनमा जानुहुन्छ तपाईँहरू? जानुपर्छ। आन्दोलनको विकल्पै छैन, आन्दोलनको विकल्पै छैन। यो तपाईँको नेपाली जनताको इच्छा विपरीत छ, नेपाली जनताको हित विपरीत छ। 124 र 126 भाषी बसी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि इच्छा र चाहिँ तर तपाईँहरूले जुन किसिमले अध्यक्षले, निवर्तमान अध्यक्षले पनि आपत्ति जनाउनु भयो, अध्यक्षहरूले आपत्ति जनाइरहनु भएको छ, राप्रपाका नेता कार्यकर्ताहरूले यो विषयलाई आपत्ति जनाइरहेका छन्। तपाईँहरू यही संविधानलाई पनि स्वीकार्ने, अनि यो संविधानले त भन्छ त प्रस्तावनाको विपरीत भयो भनेर त भनेकै छ, संविधानको भावना विपरीत भयो भनेर भनेकै छ, अनि यसको पनि विरोध गरिरहनु भएको छ तपाईँहरू? होइन, यस्तो हो नि तपाईँको नेपालको संविधानलाई चाहिँ साथ स्वीकारेर अगाडि बढ्नु भएको छ। अनि निर्वाचन आयोगको यो पत्रप्रति चाहिँ असन्तुष्टि हामीले एउटा सामान्य रूपमा बुझ्नुपर्छ। नेपालको संविधान भनिएको नेपालको 2072 को संविधान देशको मूल कानुन हो। मूल कानुन, संविधान, देशको मूल कानुनलाई संविधान मान्दिन भनेर संविधान च्यातेर संविधान पोलेर हिँड्ने भनेको जङ्गलको बाटो हो। हेर्नुहोस्, नयाँ संविधान दिनको लागि जङ्गलको बाटो लागेर तपाईँको जीवन मरणको लडाइँ लड्नुपर्ने देखिन्छ, एउटा बाटो। अर्को बाटो भनेको यो संविधानलाई, यही संविधानलाई आत्मसात गरेर संविधानभित्र रहेका हाम्रा अन्तर सम्बन्ध नमिल्ने विषयवस्तुहरू जस्तो कि संघीयता, धर्मनिरपेक्षता चाहिँ जुन गणतन्त्र विषयहरू हामीले आत्मसात नगरेका मूलभूत मान्यता र विषयहरू हुन्। यो संविधानभित्र संशोधन गर्नुपर्ने विषय हुन्, यो संविधानभित्र खारेज गर्नुपर्ने विषय हुन्। यो संविधानभित्र खारेज गरेर यही संविधानभित्र आलोचनात्मक समर्थन गरेर यही संविधानभित्रका मौलिक अधिकारका कुराहरू, आवधिक निर्वाचनका कुराहरू, संविधानले दिएका चाहिँ मौलिक हक स्वतन्त्रताका कुराहरू, यी कुराहरूलाई मूल्य मान्यतालाई आत्मसात गर्दै हाम्रा विपरीत एजेन्डाहरूको चाहिँ यही भित्र बसेर हामी चाहिँ आन्तरिक सङ्घर्ष र लडाइँ गर्ने मान्यताका साथ हामीले संविधानलाई शाश्वत रूपमा अन्तर्विरोधका ढङ्गबाट समर्थन गरेको भन्नुपर्छ। तर हामी पूर्णतः संविधानको पक्षमा छैनौँ। तर विधानमै यो संविधानलाई आत्मसात गर्दै अगाडि बढ्ने भनेर तपाईँको विधानमै उल्लेख छ। तपाईँको विधान यसो हेर्नुहोस् है, पार्टीको विधानमा के छ के छैन भन्ने कुराले सार रूपमा राख्दैन। देशको विधान चेन्ज गर्छु भनेर हिँडेको मान्छे हामी, देशको संविधान चेन्ज गर्छु, संविधान फेर्छु भनेर हिँडेको मान्छे हामी। यो देशको संविधान गलत छ, यो देशको संविधान विस्तारवाद उन्मुख छ, साम्राज्यवाद उन्मुख छ, विदेशीको हस्तक्षेपकारी नीति छ, नेपालको मौलिक परम्परा, धर्म, संस्कृति यो संविधानमा छैन, नेपालीको एकताको प्रतीक संवैधानिक राज संस्थाको मूल्य मान्यता त्यहाँभित्र स्थापित छैन, यहाँभित्र संघीयता छ, परदेशको कुरा छ, देशलाई विभाजन गर्ने कुरा छ, विखण्डन गर्ने कुरा छ। यसलाई खारेजी गर्नुपर्छ भनेर हामी हिँडेको मान्छे। हामी पार्टीको विधान के भयो के भएन, पार्टीको विधान निर्वाचन आयोगले एउटा 100औं संस्थाहरूमध्ये एउटा निर्वाचन आयोग भन्ने एउटा संस्थाले कुन मूल्य मान्यता दियो दिएन भनेर त्यसमा अल्झिरहनुपर्छ भन्ने मलाई लाग्दैन। खैर, म तपाईँको यो मिडियाको मार्फतबाट यो नेपाल सरकारलाई र विशेष गरी यो विदेशीका मतिया र विदेशीका चाहिँ प्रतिनिधि भएर चाहिँ नि देशलाई यो इसाईकरण गराउने योजना, नेपाललाई चाहिँ नि संहिताका नाममा मुलुक विखण्डन बनाउने योजना, भ्रष्टाचार उन्मुख बनाउने योजनाहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु। नेपाली जनता त्यति लाटा सोझा छैनन्, चुप्प लाएर हेरेर बस्ने पक्षमा छैनन् होला। भलै आज हाम्रो विधानमा ती कुराहरूका लागि प्रश्न चिन्ह उठायो होला, त्यो प्रश्न चिन्ह उठाउँदै गर्छ, त्यसका लागि लडाइँ लडौँला। निर्वाचन आयोगसँग होइन, नेपाल सरकारसँग लड्ने हिम्मत राखेर बसेका पार्टीका हामी कार्यकर्ता हौँ। हामी नेपाल सरकारसँग लड्छौँ। निर्वाचन आयोग नाथे केही पनि होइन, त्यो हामी नेपाल सरकारसँग केही पनि होइन, केही होइन। निर्वाचन आयोग केही पनि होइन। निर्वाचन आयोग भने एउटा आधिकारिक एउटा निकाय हो, एउटा संस्था हो। तपाईँको निर्वाचन आयोग नै तपाईँको भोलि उथल पुथल गरेर निर्वाचन आयोग नै के बनाउने भन्ने विषयमा त्यो हैसियत राखेर हामी जाने मान्छे। मुख्य कुरा के भने, मुख्य कुरा गणतन्त्रवादीहरूसँग लडाइँ हो हाम्रो। मुख्य कुरा कम्युनिस्ट, काङ्ग्रेस र मधेसवादी दलहरूसँग लडाइँ हो हाम्रो। विशेष गरी देशलाई धर्मनिरपेक्षता, संहिता, गणतन्त्र र गणतन्त्रात्मक राज्य बनाउँदै
भ्रष्टाचार उन्मुख ढङ्गले देशलाई चाहिँ नि विशेष गरी विदेशीको फिजीकरण, विदेशीको साम्राज्यकरण, विदेशीको विस्तारवादी नीतिलाई अप्नाउँदै लैरहेको यी विदेशीका चाहिँ मतियारहरू विरुद्धको लडाइँ हो। कानुनले के भन्छ तपाईँ त्यसमा जानुहुन्न, राजनीतिक रूपमा लड्नुहुन्छ। एकदमै तपाईँको त्यो त मान्ने कुरै छैन। तपाईँको नेपालको संविधान मान्दैन भनिरहेको छ बाबा। नेपालको संविधान 2072लाई केही संविधानका मूलभूत मूल्य मान्यताहरूलाई आत्मसमर्थन गर्दै संविधानभित्र भएका यी विविध अघि मैले भनेका मुद्दाहरू नमिल्दा मुद्दाहरूलाई हामीले घोर आपत्ति जनाउँदै त्यो संशोधन गरेर संविधानभित्र त्यो संविधान संशोधन गरेर संविधान बनाउने उद्देश्यले हिँडेको मान्छे हामी, संविधान चेन्ज गर्छौँ भनेर हिँडेको मान्छे हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा कुन मुद्दा कहाँनिर पर्यो कहाँनिर परेन निर्वाचन आयोगले सोधेको पत्रमा अलमल गरेर बस्छ थोरै। यसका लागि लडाइँ लड्छ नि, आन्दोलन गर्छ नि, सरकारका विरुद्ध लडाइँ लड्छ नि, त्यसको त हामी तयारी गर्छौँ। अब अलिकति विगतमा जाउँ। विगतमा यो गाई चुनाव चिन्ह थियो जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल हुँदाखेरि, त्यो बेला कसरी लड्नु भएको थियो? तत्कालीन अवस्थामा पनि यो समस्या आएको हो। अहिले तपाईँले भन्नुभयो पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले यो चाहिँ नि यत्रो निर्वाचन आयोगले 2 गते काटेको पत्र आजको मितिसम्म कहाँ लुकाइयो, निर्वाचन आयोगले चाहिँ पार्टीमाथि यति ठुलो चाहिँ नि प्रश्न गरिरहेको छ, यो के हो भन्ने विषयमा तत्कालीन पार्टीका अध्यक्ष कमल थापा, सम्माननीय अध्यक्ष कमल थापा त्यतिखेर सरकारको उपप्रधानमन्त्री हुनुहुन्थ्यो। यता सरकारको उपप्रधानमन्त्री उहाँ भइरहँदा उहाँ सरकारको सिंहदरबारमा चाहिँ नि शासन सम्भार गरेर देशको चाहिँ नि एउटा चाहिँ उपप्रधानमन्त्री भइरहँदा फेरि अर्का पार्टी नेता पशुपति शमशेर, अर्का पार्टी अध्यक्ष पशुपति शमशेरको नेतृत्वमा हामीले निर्वाचन आयोगमा हामीले एक खालको आन्दोलनको आँधीबेहरी लिएर आयौँ। त्यहाँ ठुलो पुलिसको धरपकड भयो, थुप्रै हाम्रा साथीहरू अङ्गभङ्ग हुनुभयो, घाइते हुनुभयो, धेरै साथीहरू हाम्रो साथीहरू रगत बग्यो। स्वयं पार्टीका अध्यक्ष पशुपति शमशेर राणाको पनि खुट्टामा घाउ लाग्यो र उहाँको पनि खुट्टाबाट रगत बगेको थियो। 70 जनाभन्दा बढी त त्यो वीर हस्पिटलको ट्रमा सेन्टरमा उपचार गर्नु पर्यो। म आफूले नेतृत्व गरेर उपचार गरेर चाहिँ मैले 70 जनाभन्दा बढीको उपचार त म आफू बसेर उपचार गरेको छु त्यो ट्रमा सेन्टरमा। त्यतिखेर ठुलो आन्दोलन भएर ठुलो चाहिँ पुलिस धरपकड भएर ठुलो मान्छेहरू घाइते हुने अवस्था पुग्यो। त्यो तत्कालीन अवस्थामा देशमा निवर्तमान अध्यक्ष कमल थापा पार्टीको उपप्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो उपप्रधानमन्त्री जस्तो मान्छे उपप्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष कमल थापाले त्यो बेलामा साँच्चै नै अब उहाँले चाहिँ यो देशमा चाहिँ यो अब सरकारमा म 1 मिनट पनि बस्न सक्दिनँ, यस्तो चाहिँ नि यो सरकारमा म सरकारबाट आजको मितिबाट म अलग भएँ, यो सरकारबाट आजैबाट सरकारबाट चाहिँ मैले चाहिँ नि यहीँबाट चाहिँ निर्वाचन आयोगबाट चाहिँ म चाहिँ राजीनामाको घोषणा गर्छु र चाहिँ म आन्दोलनमा बाहिर निक्लेँ भनेर तत्कालीन अवस्थामा कमल थापाले भन्नुपर्थ्यो। तर चाहिँ उहाँ सरकारको उपप्रधानमन्त्री चाहिँ उहाँ आफै बस्ने, सरकारको उपप्रधानमन्त्री उहाँ आफै हुनुहुन्थ्यो। अर्का अध्यक्ष पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले त्यहाँ आन्दोलनमा गएर खुट्टामा समेत घाइते भएर भइराख्नु भएको थियो। मैले अघि नै भने 70 जनाभन्दा बढीलाई त मैले ट्रमा सेन्टरमा म बसेर उपचार गरेको अवस्था रह्यो। त्यो लडाइँ त त्यो बेला पनि लडाइँ थियो नि, लडेको थियो नि। त्यो बेलाको अनुभव निवर्तमान अध्यक्ष कमल थापाले सम्झना गर्नु पर्दैन, त्यो बेलाको अनुभूत उहाँले गर्नु पर्दैन। यदि उहाँले त्यतिखेर सही निर्णय दिन सक्यो भए सही ढङ्गले चाहिँ त्यतिखेर सरकारबाट बाहिर आएर त्यो निर्वाचन आयोगका विरुद्धमा नेपाल सरकारका विरुद्धमा उहाँले चाहिँ आन्दोलनको उद्घोष गरेर अगाडि बढेको भए आज देशले कायापलट हुन्थ्यो, आज धर्मनिरपेक्ष र गणतन्त्र संहिता बिदा लिइसक्थ्यो। तत्कालीन अवस्थामा सरकारबाट छोड्नको लागि नसक्ने, सरकारको उपप्रधानमन्त्री भएर आउने, आफ्नै पार्टीका कार्यकर्ताहरू चाहिँ प्रहरी दमनमा परेर चाहिँ घाइते भएर अङ्गभङ्ग हुनुपर्ने, उहाँ चाहिँ सरकारको उपप्रधानमन्त्री भएर चाहिँ पछाडि आएर हेरेर गएको घटना लामो घटना छैन। अब त त्यो अवस्था छैन, सरकारमा पनि हुनुहुन्न, पार्टी राष्ट्रिय पार्टी पनि छैन, 1 सिट छ तपाईँहरूको, सिङ्गो अध्यक्ष 1 जना सांसद हुनुहुन्छ, कसरी चाहिँ लड्नुहुन्छ तपाईँ? हेर्नुहोस् यो सबै दुर्भाग्य, सबै विडम्बना। तपाईँको पार्टीको अध्यक्ष कमल तत्कालीन पार्टीको अध्यक्ष कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, हेर्नुहोस् यसको प्रमुख कारक पार्टी र पनि राष्ट्रिय पार्टी नै भएको छैन भन्ने प्रश्नमा मेरो गम्भीर तपाईँप्रति मेरो ध्यान आकर्षण भएको छ। तत्कालीन अवस्थामा सिन्धुपाल्चोकबाट पशुपति शमशेर राणा, हेटौडाबाट कमल थापा, रूपन्देहीबाट दीपक बोरा, तपाईँको उहाँ धनकुटाबाट सुनिल थापा जस्ता मान्छेलाई चुनाव जिताउनलाई सिङ्गो देशका पार्टी चाहिँ पङ्क्तिमा उम्मेदवारी दिएन। पार्टीलाई पूर्णतः खरानी बनाउने काम हो, पार्टीलाई पूर्णतः निशब्द बनाइयो, जसले गर्दाखेरि त्यो 5-6 जना नेतालाई पार्टीको मान्य बनाउने र अन्य ठाउँ अन्य पार्टीकोमा चाहिँ नि क्षेत्र जिल्लामा पार्टीका नेताहरूलाई चाहिँ खरानी बनाउने काम हो, जसले गर्दा देश राष्ट्रिय प्रजातन्त्र पार्टी हुन सकेन। यो विडम्बना र दुर्भाग्य नै हो। यसको मुख्य कारण भनेको कमल थापा, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी हो। आज उहाँहरूले ठुलो कुरा गर्न मिल्छ? अब आज आएर तपाईँले त्यति त राष्ट्रिय पार्टी त छैन भन्ने विषयमा यसको प्रमुख दोष पार्टी कार्यकर्तालाई जाँदैन,
उहाँले लिनुपर्छ। आज त्यसै कारणले गर्दाखेरि हामी यस्तो अवस्थामा खुम्चेका छौँ जहाँसम्म पार्टी अध्यक्ष एकजना मान्य राजनीतिक लिडर मात्रै हुनुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने विषय छ नि तपाईँ हामी के चाहिँ गर्न सक्दैनौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। यो देशको 94% ओमकार परिवारको सनातन हिन्दू धर्मावलम्बीहरू बसेको देश यो तपाईँको। हेर्नुहोस् तपाईँको सङ्घीयताका चाहिँ पूर्ण रूपमा सङ्घीयताका विपक्षमा चाहिँ नेपाली जनताहरू छ। सङ्घीयताको विषयमा नेपाली जनतालाई सोधेर जन्मसँग गरेर देशमा सङ्घीयता स्थापना गरे हो। धर्मनिरपेक्षता नेपाली जनतालाई सोधेर धर्मनिरपेक्षता लागू गरे हो। गणतन्त्र नेपाली जनतालाई सोधेर गरे हो। अब नेपाली जनता अब चुप लाएर बस्ने पक्षमा छैनौँ। राम्रो कुरा एकैजना किन नहोस्, अब राम्रो कुरा अगाडि बढ्छ, हामी मिलेर अगाडि आन्दोलनमा अगाडि बढ्न निश्चय नै। हामी आन्दोलनको विकल्प छैन। आन्दोलनको आँधीबेहरीबाटै व्यवस्थित परिवर्तन गरेर जाने हो। थोरै यो निर्वाचन आन्दोलन गर्नुहुन्छ तपाईँहरू? सडकमा रहेका सङ्घ संस्था अभियानलाई एक ठाउँमा ल्याउँछु भनेर अध्यक्षले भनिरहँदाखेरि चाहिँ तिनै अभियान सङ्घ संस्थाहरू अहिले राप्रपा र राजेन्द्र लिङ्गदेनको विरोध गरेर बसिरहेका छन्। हेर्नुहोस् यो कस्तो मैले तपाईँको प्रश्नप्रति अत्यन्तै म गम्भीर भएको छु होइन। विशेष गरी राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउनका खातिर, राष्ट्रवादी आन्दोलनलाई सफल नहोस् भन्नका खातिर विशेष गरी देखिँदा चाहिँ गणतन्त्रवादीका विपक्षमा देखिने, गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताका विरुद्धमा देखिने, अनि बाहिर मार्केटमा पनि त्यही ढङ्गले हल्ला चलाउने र यसो चिया पसलमा गफ गर्ने, यसो विदेशीबाट दातृ निकायबाट अलिअलि पैसा लिएर आएर भोजन गर्ने, अलिअलि एनजिओ चलाएर चाहिँ यसो मिष्टान्न भोजनहरू खाएर मिठा चिल्ला कुरा गर्ने मान्छेहरू यहाँ छन्। त्यस्ता मध्ये तपाईँलाई आज यो मिडियाका मार्फत आज म नामै तोकेर भनिदिन चाहन्छु। मलाई आज भन्न कुनै आपत्ति छैन। पिएचडी गरिसकेका, हुन त सबै पिएचडी गरेका मान्छे मैले देखेको, मैले जानेको, मैले चिनेको, मैले पिएचडी गरेको छैन त्यो हुनाले मैले यो कुनै उपिसियाले मैले बोलेको होइन। तर पिएचडी गरेका मान्छेहरू मैले धेरै मान्छेहरू चाहिँ मैले चाहिँ एक खालको मैले पागल जस्तै देखेको छु। हेर्नुहोस् मैले त किन मलाई त्यो लागिरहेको मलाई थाहा छैन। हेर्नुहोस् अब त्यो हेर्नुहोस् त्यो डाक्टर सुरेन्द्र भण्डारी भन्ने मान्छे हेर्नुहोस् नेपालका लागि नेपालीको चाहिँ अभियन्ता भने अहिले नेपाली दल भनेर खोले हो, नेपाली दल भनेर खोले। एकताका राजेन्द्र लिङ्गदेनलाई मैले जिताएको भनेर भन्नुभएको छ उहाँले। अब राजेन्द्र लिङ्गदेनलाई चुनाव चाहिने पशुपति शमशेरलाई छोड्न मैले लगाएँ, प्रकाश चन्द्र लोहरलाई छोड्न मैले लगाएँ र हाम्रो समर्थनमा जित्या भनेर भन्न पनि भ्याए। सामान्य यति पनि बुद्धि छैन उहाँको। एउटा बजारमा हिँड्ने, बजारमा एउटा संस्थामा अर्को कुनै एनजिओ चलाएर हिँड्ने मान्छेले राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक पार्टीभित्र उहाँको त्यत्रो चाहिँ हस्तक्षेप चल्छ। म पार्टीको त्यो तत्कालीन अवस्था केन्द्रीय सदस्य हो। मलाई थाहा छैन मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको के गरी महाधिवेशन भयो, महाधिवेशन प्रतिनिधिहरू कसरी छनौट भए, महाधिवेशन प्रतिनिधिहरूले कुन विधिबाट प्रक्रियामा मतदानमा भाग लिए, कसरी निर्वाचन भयो, त्यो त मलाई सोध्ने हो नि। त्यो खैर त्यो बजारमा हिँड्ने, फुटपाथमा हिँड्ने, कुनै एनजिओ चलाएर हिँड्ने, कुनै सुरेन्द्र भण्डारी भन्नेहरूले त्यो निर्णय गर्ने कुरा हो त्यो होइन। सुरेन्द्र भण्डारी बालकृष्ण नेपालीहरूले भन्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी विघटन गर्दै हुन्छ अब भनेर। मैले भने नि तपाईँलाई, मलाई बडा आपत्ति छ यसप्रति, घोर आपत्ति, निर्मम आपत्ति छ मलाई बालकृष्ण त्यो सुरेन्द्र भण्डारीप्रति। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो नागरिकका लागि, नेपालका लागि नेपाली भन्ने संस्था अहिले चाहिँ यो एनजिओको रूपमा, अहिले विशेष गरी चाहिँ माई खाने भाँडोको रूपमा 1-2 वर्षदेखि सडकमा देखिएको सङ्गठन हो त्यो। 1-2 वर्षदेखि सङ्गठनमा देखिएको संस्था हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कान खोलेर सुन्न अनुरोध गर्न चाहन्छु म डाक्टर सुरेन्द्र भण्डारीलाई। अर्को पार्टी हो भन्नुभएको छ उहाँहरूले। हेर्नु 2000 अहिले पनि त्यही किसिमको गतिविधि चाहिँ चलाइरहेको छ हो। म तपाईँलाई भन्न चाहन्छु 2047 सालमा स्थापित पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। संवैधानिक राज संस्था सहितको प्रजातन्त्रलाई मूल्य मान्यतालाई स्थापित गर्छु भनेर स्थापित भएको पार्टी, 31 वर्ष अगाडि स्थापित भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले नेपालमा 38 सिटसम्म मान्य बनायो, देशमा पटक पटक सरकारमा सहभागी भयो, उप प्रधानमन्त्री नै कतिपल्ट लियो। यति शक्तिशाली पार्टीलाई यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै परिवर्तन गर्न सक्दैन। यो मण्डली अर्को पार्टी हो, यसको कुनै नीति कार्यक्रम छैन। यसको मुख्य नीति कार्यक्रम भनेको एउटा हिन्दू, एउटा राजा बाहेक अर्को एउटा कार्यक्रम छैन। यो चाहिँ सानो घेरामा छ। यो चाहिँ पार्टी खारेज गर्दै हुन्छ। यो पार्टी चाहिँ हाम्रो नागरिक नेपालका लागि नेपाली दलमा आएर समाहित भए हुन्छ भनेर अपमानजनक रूपमा चाहिँ नि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवमूल्यन हुने हिसाबले जो उहाँले बोल्नु भएको छ, यसको उहाँले यो भनाइ, यो बोलाइलाई उहाँले आत्मलोचना गरे पनि आत्मलोचना गरेर उहाँले भोलि पश्चाताप गरेर उहाँले यो भनाइप्रति आत्मलोचना गर्नुपर्ने दिन आउँछ। म उहाँलाई चुनौती दिन चाहन्छु।
तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको सानो विषय होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त हामीले बोकेको एजेन्डा चोर्यो। राजेन्द्र लिङ्गदेनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी उठाउनु भयो। पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा रहेकाहरूका चाहिँ भ्रष्टाचारको छानबिन गर्ने लगायतका विषय चाहिँ हाम्रो चोर्नु भयो, कपी गर्नुभयो भनेर भन्नुभएको छ त। हेर्नुहोस्, नकचराको औषधि नै हुँदैन। तपाईँको अस्ति 2 वर्ष अगाडि 3 वर्ष अगाडि सडकमा आएर उफ्रिएर राजा र अझ राजावादी नै होइन उनीहरू, राज संस्थावादी होइन उनीहरू, उनीहरू पृथ्वी पथको कुरा गर्छ, पृथ्वी पथको कुरा गर्छ, तर राज संस्थाको कट्टर आलोचक छ। उनीहरू राज संस्थाको विषयमा डिफाइन भएन, यो कुन अधिनायकवाद राज संस्था हो कि होइन, अब सेरोमोनियल राज संस्था हो कि के राज संस्था हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा छैन। हामी चाहिँ नि नागरिकको अधिकारमा, पब्लिकको चाहिँ नि, पिपुलको चाहिँ नि सर्भेन्ट हुने चाहिँ राज संस्था हामीले खोजेको हो। राज संस्था चाहिँ जनताको अधीनमा रहने राज संस्था खोजेको हो। हामीले चाहिँ परिभाषा गरेका छौँ, राम्रो भएको परिभाषा छैन भन्ने ढङ्गले उहाँहरूले बोल्नु भएको छ। उहाँले अलिकति पनि बुद्धि छैन, अलिकति पनि दिमाग छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थाभित्र चाहिँ नि संविधानभित्र रहने राज संस्था, संविधानको सेरोफेरोमा रहने राज संस्था, संसदको घेराभित्र रहने राज संस्था, नेपालको संविधानभित्र रहने राज संस्था, चाहिँ नेपालको चाहिँ एकताहरूको प्रतीकको रूपमा रहने राज संस्था, चाहिँ विशेष गरी विदेशीहरूको पोलिसी बनाउने विषयमा विदेशी हस्तक्षेप बढ्दै जाने अवस्था भएको हुनाले त्यसमा चाहिँ केही अधिकार चाहिँ राज संस्थामा रहने गरी नेपालीहरूको एकताको प्रतीक राज संस्थालाई पुनर्स्थापन गर्नुपर्छ। नेपालको राज संस्था नेपाली जनताहरूको चाहिँ नि जनताले बनाएको संविधानभित्र शासन व्यवस्था जनताले नै गर्ने हो, निर्वाचित संस्थाले नै गर्ने हो, निर्वाचित कार्यकारी प्रधानमन्त्रीले नै गर्ने हो, संसदले नै गर्ने हो। तर त्यसको चाहिँ नि एउटा प्रतिनिधिमूलक संस्था, नेपालीहरू एकताका प्रतीक संवैधानिक राज संस्था, त्यो चाहिँ नेपाली दलभन्दा माथि उठेको, निर्वाचनभन्दा माथि उठेको राज संस्था हुन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले व्याख्या गरेका छैन। त्यो डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान पढ्नु पर्यो, होइन भने जे पाए त्यो बोल्नु भएन के। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा छैन, नीति छैन, कार्यक्रम छैन भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै एउटा पार्टीले नै यस्तो कुरा उठाएको छ जसले राष्ट्रको सार्वभौमताको विषयमा, राष्ट्रको सीमा स्तम्भको विषयमा नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी चट्टान चाहिँ अडिग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा स्वरोजगारको विषयमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा स्वरोजगारको विषयमा, प्राकृतिक स्रोत सम्पदालाई नेपालमै चाहिँ नि उत्पादन प्रशोधन गर्ने विषयमा, जलका विषयमा, जङ्गलका विषयमा, तपाईँको खनिजका विषयमा कुन चाहिँ विषयमा बोलेको छैन राष्ट्रिय प्रजातन्त्र पार्टीले। आज संवर्धनवादको विषयमा निर्वाचन आयोगले त्यसको व्याख्याको कुरा गर्यो नि। डाक्टर सुरेन्द्र भण्डारीलाई संवर्धनवादको विषयमा त्यहाँ अध्ययन गर्न म अनुरोध गर्न चाहन्छु। पिएचडी गर्दैमा हुन्छ। संवर्धनवादको विषय भने के हो? संवर्धनवादको विषय भनेको सबै तपाईँको चाहिँ उपल्लो चाहिँ यहाँभन्दा अगाडिका पछिका इतिहासहरूलाई पनि संरक्षण गर्दै, इतिहासहरूलाई पनि संरक्षण गर्दै, राम्रा कुराहरूलाई सँगसँगै लिएर जाने, प्राचीन सभ्यता संस्कृतिहरूलाई पनि अध्ययन गर्ने विश्वविद्यालयहरू बनाउने र चाहिँ त्यसलाई चाहिँ राम्रा कुराहरूलाई सँगसँगै लिएर जाने, नेपालको कला संस्कृति भाषा सारा कुरालाई समेट्दै जानेदेखि लिएर नेपालको चाहिँ हरेक कुराहरूलाई, नेपालको भौगोलिकता, नेपालको एकतामा विविधता, नेपालको जातीयता, नेपालको चाहिँ सामाजिक एकरूपता सारा कुरालाई अध्ययन गरेर नेपालको माटो सुहाउँदो, नेपालको धर्म जाति विशेष सुहाउँदो चाहिँ ढङ्गले नेपाललाई अगाडि बढाउने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो विधानमा आफ्नो उद्देश्य छैन। ठिक छ, अब किन चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजेन्द्र लिङ्गदेनलाई एउटा घेराबन्दीमा पार्ने जुन किसिमको देखिएको छ पछिल्लो समय यो किन भइरहेको छ त? यसो हो नि, अब तपाईँको हेर्नुहोस्, अब राष्ट्रवादी आन्दोलन उठ्छ, गणतन्त्र धर्मनिरपेक्षता र संहिताले बिदा लिनुपर्ने समय नजिक आएको छ। अब देखिन चाहिँ नि तपाईँको गणतन्त्र धर्मनिरपेक्षता र संहिताको विरुद्धमा देखिएका छन्। अहिले मैले भनेका अमुक व्यक्तिहरू, अब यिनीहरू कहीँ न कतैबाट परिचालित छन् भन्ने खालको प्रमाण चाहिँ अब सुरु हुन थाल्यो। यिनीहरू कतै कतै एनजिओबाट, कतै विदेशीबाट, कतैबाट पनि दार्जिलिङबाट सञ्चालित छन्। देखिन चाहिँ नि बाहिर चाहिँ नि उनीहरू पूर्णतः चाहिँ हाम्रो पक्षमा छन्, तर उनीहरू होइन रहेछन्। अब उनीहरूलाई के थाहा भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा विशाल महाधिवेशन मार्फत एउटा नेतृत्व परिवर्तन गर्यो। नेतृत्व पनि एउटा युवा नेता छान्यो। अब पार्टीले पनि त्यही ढङ्गले सार रूपमा चाहिँ स्वर ठुलो बनाउँदै गयो। अस्ति पार्टी प्रवेश कार्यक्रम जिल्लामा लहर देखियो, पार्टी प्रवेश कार्यक्रममा जिल्लामा लहर पनि व्यापक रूपमा देखियो। अब साँच्ची नै अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो देशको चाहिँ यो विशेष गरी यो विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने अवस्था देखियो। त्यसो हुनाले यी साथीहरू जुन अहिले भनेका ती साथीहरू छन्, ती साथीहरू देखिने चाहिँ हामीसँग रहेछन्, राष्ट्रवादी अभियानमा रहेछन्, राष्ट्रवादी आन्दोलनमा रहेछन्, तर भित्री रूपमा हामीसँग रहेनछन् भन्ने चाहिँ यो चाहिँ नि देखियो। त्यसो हुनाले यो उनीहरूले विरोध गरेको देखिन्छ। होइन भने यतिखेर त राष्ट्रवादी आन्दोलनलाई बलियो बनाउनको लागि कुन चाहिँ नेतृत्व, कुन चाहिँ दल, कुन चाहिँ के भन्ने कुराले महत्त्व राख्दैन नि। पहिला गणतन्त्र धर्मनिरपेक्षता र संहितालाई विदा गर्नका लागि
यो संविधान संशोधन गर्नका लागि पहिला त राष्ट्रवादी आन्दोलनमा एकरूपता जनाउँ न। हामी जुनसुकै हुन्छ नि, चाहे केशरबहादुर दाइको शक्ति राष्ट्रिय शक्ति अभियान होस्। नेता कार्यकर्ताले भने जस्तो चाहिँ राप्रपालाई सक्नको लागि चाहिँ त्यो षड्यन्त्र भइरहेको हो। राप्रपाका नेता कार्यकर्ता धेरैले यो प्रश्न उठाइरहेका छन् नि। यो तपाईँको राष्ट्रिय प्रान्त पार्टी एकदमै एउटा अदम्य शक्ति हो नेपालको। हेर्नुहोस्, तपाईँ हामीले देख्दाखेरि सानो बाहिरी आँखाले ठ्याक्कै हेर्दाखेरि एउटा सांसद भएको हुन्छ, एउटा एकजना मान्ने भएको पार्टी, एकजना राजेन्द्र लिङ्गदेन मात्रै मान्ने भएको पार्टी देखिन्छ नि। सार रूपमा त्यो होइन। सार रूपमा यो नेपालको मेची महाकालीसम्मै एउटा विशाल रूपमा हिन्दुत्व, तपाईँको सङ्घीयताका विरोधी, राज संस्थाका चाहिँ नि संवाहक, भ्रष्टाचारका विरोधी, युवाहरूलाई देशमै स्वरोजगार बनाउने एउटा शक्तिशाली सङ्गठन हो भन्ने खालको ढङ्गले हेरिएको छ। त्यसो हुनाले यो सङ्गठन स्थापित भयो भने यी सब चाहिँ नि विदेशीका खेतालाहरूले बिदा लिनुपर्ने हुन्छ। त्यसो हुनाले यो एकदमै क्रिटिकल ठाउँमा छ। त्यसो हुनाले यसलाई कमजोर पार्नको लागि हेर्दा र बोल्दा एकातिर, काम अर्कोतिर गर्ने हाम्रो मित्र शक्ति साथीहरू हुनु रहेछ। मलाई त के लागेको थियो भने भनेपछि यो कमजोरको कुरा जुन उठाउनु भयो नि, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जुन कमल थापाको अहिले पछिल्लो समय अभिव्यक्ति गतिविधि जुन छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जुन किसिमको एकता महाधिवेशन त भनियो, तर मूलभूत रूपमा एकता हुन नसकेको अवस्थालाई लिएर चाहिँ अन्य शक्तिले फाइदा उठाउन खोजेका हुन् यतिखेर। यस्तो त्यो त स्वाभाविक रूपमा हुन्छ नि। त्यो त स्वाभाविक रूपमा हुन्छ। म त हेर्नुहोस्, यतिखेर निवर्तमान अध्यक्ष कमल थापालाई पनि तपाईँको मिडिया मार्फत म सम्झन चाहन्छु। मैले अत्यन्तै सम्मान गरेको व्यक्ति, मैले बारम्बार भन्दै आएको, म आज पनि भन्छु, अन्यथा अलिकति थोरै समय उताउन दिन चाहन्छु। मैले देशमा कमल थापाको फोटो अब देशभरिका नेपाली जनताले घर घरमा सिरानमा राखेर सुत्छन्। यस्तो एउटा राष्ट्रवादी अभियन्ता जस्तै हिन्दुत्वको विषयमा, जस्तै राज संस्थाको विषयमा, जस्तै भ्रष्टाचारका विरुद्धमा, जस्तै सङ्घीयताका विरुद्धमा एउटा चाहिँ अभियान छेडे। विश्व चाहिँ पश्चिमा देशहरू लाग्दा पनि विदेशी शक्तिको अगाडि पनि कहिल्यै झुकेनन्। त्यो अभियानकर्ता थिए भनेर मैले उहाँलाई पछ्याएको मान्छे, लामो समयदेखि उहाँसँग मैले काम गरेको मान्छे। पछिल्लो समयमा जब उहाँले पार्टीमा चुनाव हार्नुभयो, राजासँग गएर डिनर खानुहुन्छ, राजासँग गएर चुनाव उठाउँ कि नउठाउँ भनेर सोध्नुहुन्छ, अध्यक्ष उठाउँ कि नउठाउँ भनेर सोध्नुहुन्छ। अनि राजाले उठ भन्छ उठ्नुहुन्छ। अनि चुनाव हार्नुहुन्छ, राजाले हस्तक्षेप गरेर निर्मल निवासको हस्तक्षेप गर्यो भन्नुहुन्छ। निर्मल निवासको विषयमा छानबिन समिति गठन गर भनेर अहिलेको पार्टी अध्यक्षलाई पत्र लेख्नुहुन्छ। अनि पार्टी अध्यक्षले पत्रमाथि चासो दिएन भनेर म अब अभियान गर्न हिँडेँ, मैले पार्टी पो फुटाउँदिनँ भनेको छु त, म पार्टी अभियान रूपमा हिँड्न सक्छु भनेर उहाँले आफ्नो बाटो लाग्ने कुराहरू गर्नुहुन्छ। यसको फाइदा विपक्षीहरूले घर फुटेपछि दाजुभाइ फुटेपछि घर फुटेपछि परसरकारले त हेर्ने नै भयो। त्यसो हुनाले विदेशी अब चलखेल गर्ने मान्छेहरूले चलखेल गर्न पाए। चलखेल गर्नको लागि योजनाबद्ध ढङ्गले बनाइएका सङ्घ संस्था, जुन दात्री निकायबाट सञ्चालित संस्थाहरू छन्, तिनीहरूले चलखेल गर्ने मौका अवश्य नै पाएका छन्। यो मौका दिनुभएकोमा कमल थापा मेरो पार्टीका निवर्तमान अध्यक्षप्रति मलाई चिन्ता छ। अझै पनि तपाईँले यो विषयमा चलखेल गर्ने मौका नदिनुहोस्। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई साथ दिएर अगाडि बढ्नुपर्छ। यसको विकल्प छैन भनेर म निवेदन गर्न चाहन्छु। हुन्छ, अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर जानुको विकल्प छैन। त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन नि। मैले तपाईँलाई बारम्बार अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको हाम्रो नाङ्गो आँखाले हेर्दा अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन भएका हुन्। तर यो देशको चाहिँ नि यो विशेष गरी यो गणतन्त्रवादीहरूको विरुद्धमा सिङ्गो लिडर हो क्या, नेतृत्व भएर हिँड्नुपर्छ क्या अब राजेन्द्र लिङ्गदेनले। राष्ट्रिय प्रजातन्त्र पार्टी तयार भएन नि त अन्य राजावादी सङ्घ संस्था अभियानहरू। त्यही त विडम्बना। तपाईँको हेर्नुहोस्, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र यो अति असीमित भ्रष्टाचार, यो कुख्यात भ्रष्टाचारका विरुद्धमा हेर्नुहोस् के मात्रै गर्न बाँकी रह्यो। दरबार सङ्ग्रहालय बेच्ने भइसके, तपाईँ बालबाटाहरू बेचिसके। हेर्नुहोस् है, अब के चाहिँ गर्छन् हेर्नुहोस्। भाउ वृद्धि हेर्नुहोस्, पेट्रोलको भाउ वृद्धिको कहाँ पुऱ्यायो हेर्नुहोस्। यहाँ डिजल पेट्रोलको भाउ वृद्धि हेर्नुहोस्। यत्रो कोरोनाको महामारी छ, नेपाली जनता सब ओछ्यानमा सुतिरहेका छन्। नेपाल सरकारको एउटा शेरबहादुर देउवा प्रधानमन्त्रीको विज्ञप्ति हेर्नुहोस्, न चाहिने स्वास्थ्य चाहिने विषयमा के आउँछ, न तपाईँको न्यायालयको विषयमा बोल्छ, न तपाईँको चाहिँ उहाँ लिपुलेखमा बाटो खनिरहेका छ त्यसका विषयमा बोल्छ, न देशमा सरकार छ, न देशमा न्यायालय छ, न देशमा नेपाली जनताले आफ्नो स्वास्थ्य सुरक्षा आफ्नो हिसाबले उपचार गर्न पाएका छन्। नेपाली जनताले सिटामोल पाइरहेको छैन। यति सङ्क्रामक, यति भयावह अवस्थामा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ राष्ट्रवादी किल्लाको चाहिँ नि नेतृत्वलाई सशक्त ढङ्गले सङ्गठित ढङ्गले चाहिँ नेतृत्व गराउनु पर्ने बेलामा, गणतन्त्रको विरुद्धमा सिङ्गै देश एकातिर लागेर चाहिँ हिँड्नुपर्ने बेलामा आफ्नै पार्टीको निवर्तमान अध्यक्ष कमल थापा उतातिर यो कमजोरीको पाना पल्टाएर बस्दिने, राष्ट्रवादी अभियानमा सँगै हिँडौँ भनेर हिजो गफ गर्ने साथीहरू यसकै अन्य सङ्घ संस्था अभियानहरूले चाहिँ यो राज संस्था
अब पुनर्स्थापना हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि छुट्टै आन्दोलनको घोषणा पनि गरेका छन्। त्यसले सार्थकता पाउला राष्ट्रिय प्रजातन्त्र पार्टी बिना, सहभागी बिना? त्यसले सूचना पाउँछ। नेपाली जनताले तपाईँ जतिको मिडिया साथीहरू देशमा थुप्रै हुनुहुन्छ, पत्रकार साथीहरू थुप्रै हुनुहुन्छ, मिडिया सूचना साथीहरूले त्यसो बाहिर सूचना सम्प्रेषण गरिदिनुहुन्छ। यसरी गरेछन् सङ्घ संस्थाले पनि राजाका विषयमा हिन्दूका विषयमा अभियान छेडेछन् भनेर सूचना पाउँछ। त्यसले सार रूपमा त्यसले परिवर्तन चाहिँ ल्याउँछ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। यो राजनीतिक कुरा हो, राजनीतिक ढङ्गबाटै एउटा लडाइँ मार्फत आन्दोलनको माध्यमबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ निर्वाचन मात्रै भन्यो भन्नेहरू छन् नि धेरै। निर्वाचन पनि एउटा विधि त हो नि, निर्वाचन पनि एउटा विधि चाहिँ हो। निर्वाचनको विधिबाट यो कति सम्भावना छ यो छलफलको विषय बन्छ। तपाईँ हामीले जुन हेरिरहेका छौँ, देखिरहेका छौँ, त्यो त्यति अहिले तत्कालै त्यति सम्भावना देखिन्न। केही समय कुर्नुपर्ने जस्तो छ। आन्दोलनको विधिबाट गर्न सकिन्छ नि, तर धैर्य गर्न तयार छैनन् नि जो राजसंस्था चाहनेहरू त। होइन, त्यो त हेर्नुहोस्, यो के भन्छ, यो स्याल मार्नको लागि बाघ मार्ने शिकार चाहिँ नि के अरे त्यो साधन तयार गर्नुपर्छ भन्छ नि, त्यस्तो त्यो त पूर्व तयारी त हामीसँग सबै। तर आन्दोलनको लागि नेतृत्व तयार छ। आन्दोलनको लागि नेतृत्व तयार हुनैपर्छ नि। आन्दोलन नगर्ने हो भने यो देशको हामीले भनेका एजेन्डाहरू स्थापित नगर्ने हो भने राजनैतिक पार्टी अध्यक्ष किन हुने भने, पार्टीको महामन्त्री धवल शमशेर कुन्ती शाही किन हुने भने, घर घर बसे भएन भने। अनि तपाईँको सिङ्गो देशलाई धोका हुँदैन। सिङ्गो देशका हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ नि धर्म सापेक्ष चाहनेहरूलाई धोका भएन, भ्रष्टाचार विरुद्धमा लाग्ने अभियन्ताहरूलाई धोका भएन। अनि देश यत्रो युवाहरूलाई चाहिँ अब विदेश बेच्दिनँ, देशमै स्वरोजगार दिन्छु, नेपालकै चाहिँ म चाहिँ उद्योग धन्दाहरू स्थापित गर्छु। हिजो राजा महेन्द्रले बेचेका उद्योग धन्दाहरू, काङ्ग्रेसले बेचेका राजा महेन्द्रले सम्मोषण गरेका स्थापित गरेका उद्योग धन्दाहरू, काङ्ग्रेसले बेचेका उद्योग धन्दाहरूलाई फेरि फर्काएर नेपालमा उद्योग धन्दाहरू खोल्छु भनेर महान उद्देश्य बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीले आज तपाईँ यो अभियानमा, यो लडाइँमा अगाडि बढ्दिनँ, यो लडाइँमा लाग्दिनँ, यो लडाइँको नेतृत्व गर्दिनँ। एउटा निर्वाचन आयोगले पठाएको एउटा नाथे पत्रमा चाहिँ आत्तिएर भ्याइने भए छलफल गरेर बसेर मात्रै बस्छु र त्यसको पनि एउटा छुट्टै एउटा निर्णय दिन्न भनेर नसक्ने अवस्थामा बस्ने भनेको त यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै धोका होइन नि, यो त सिङ्गो देशवासीलाई धोका हुन्छ। देशको 94% ओमकार परिवारलाई धोका हुन्छ, जसले सर्वधर्म समभाव सहितको धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल चाहेका छन्, तिनलाई धोका हुन्छ नि त। यो धोका नदिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवारी भनेको तमाम राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभचिन्तकलाई मात्रै कुरो होइन के, सिङ्गो देशसँग जोडिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा। त्यो उहाँ पूर्व पश्चिम गाउँ पहाड हिमाल तराईमा बस्ने नेपाली जनताहरूसँग चाहिँ नि अनन्याश्रित सम्बन्ध भएको हुन्छ। पार्टीको यो राष्ट्रिय पार्टीको सम्बन्ध त्यहाँसम्म जोडिएको हुन्छ। त्यसो हुनाले त्यो धोका हुने हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदमै सार रूपमा, गम्भीर रूपमा, एकदम बृहत्तर रूपमा छलफल गरेर अझै पनि राष्ट्रवादी शक्तिहरू, चाहे त्यो कुनै पनि नागरिक नेपालका लागि नागरिक होस् कि अथवा हाम्रो आदरणीय केशरबहादुर दाईको चाहिँ नि त्यो अर्को शक्ति अभियान होस् कि अथवा अर्को हाम्रो तारा दाईले खोल्नुभएका त्यो सनातन धर्म संस्कृति समाज नेपाल होस् कि अथवा अरू धेरै साई शक्ति नेपाल हाम्रो पशुपतिहरू होस् कि, यी सबैसँग एकाकार भएर गोलबद्ध भएर सबै विषय मिल्ने, एजेन्डा मिल्ने एउटा मित्र शक्तिहरूको पहिचान गरेर सबैजनाले यतिखेर यो वा त्यो नभनिकन, यसको अगुवाई उसको अगुवाई नभनिकन हामीले मान्नुपर्ने कुरा के हो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आबद्ध छु भनेर मैले कुरा भनिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा 31 वर्ष 32 वर्ष लामो पुरानो एउटा सशक्त सङ्घर्षशील दल हो। यसको एजेन्डा भनेको त्यो 47 सालदेखि नै यही एजेन्डामा स्थापित छ यो दल। अहिले नयाँ आएका सङ्घ संस्थाले ठुलो कुरा गर्नु पर्दैन। यसको नेतृत्वलाई स्वीकार गरेर यो पहिला विषय यो संहिता धर्मनिरपेक्षता र गणतन्त्रलाई विदायी गर्नका लागि सबैजना गोलबद्ध हौँ र यो विषय सबै व्यवस्था परिवर्तन गरिसकेपछि, नेपालमा राज संस्था पुनर्स्थापना भइसकेपछि, नेपालमा धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल स्थापित भइसकेपछि, भ्रष्टाचारलाई उन्मुक्ति दिइसकेपछि, नेपालमा चाहिँ नि यी सारा कुराले चाहिँ नि अवस्थालाई सृजना गरिसकेपछि अनि मिलेर को कहाँ बस्ने, कहाँको सञ्चालन गर्ने, को कहाँ बस्ने भन्ने विषयमा अगाडि जान सक्छ। अहिले यतिखेर देख्न चाहिँ नि हामी एकै ठाउँमा, हेर्दा चाहिँ हामी सबै राज संस्थाको पक्षधर, हेर्दा चाहिँ हामी सबै हिन्दू धर्म संस्कृतिको पक्षधर, तर कुरो चाहिँ एकातिर, काम चाहिँ अर्कोतिर गर्ने मित्र शक्तिहरू जस्तो कि त्यो डाक्टर सुरेन्द्र भण्डारी जस्ता मान्छेहरूलाई अब उपरान्त राजेन्द्र लिङ्गदेन पार्टीका अध्यक्षज्यूलाई उहाँले जुन उम्लो ठहराएर उहाँले चाहिँ उहाँ टिप्पणी गरिरहनु भएको छ, यस्ता कुराहरू नगर्नलाई उहाँलाई म चुनौती दिन चाहन्छु। किनभने राजेन्द्र लिङ्गदेन भनेको व्यक्ति होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भनेको सिङ्गो देशको मूल र मुद्दा बोक्ने एउटा सङ्गठनको नेतृत्व हो। त्यस हुनाले हल्का हिसाबले डाक्टर सुरेन्द्र भण्डारी जस्ता व्यक्तिहरूलाई नलिन र उहाँहरू पनि यहीँभित्र समाहित भएर काम गर्न म अनुरोध गर्न चाहन्छु र कसैको पनि पार्टीलाई अवमूल्यन नगर्न र नबोल्न पनि म चेतावनी दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मौका दिनुभयो, छलफलको वातावरण बनाइदिनु भयो र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन मा बसेर यस्तो छलफलको वातावरण बनाइदिनु भएको तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ पत्रकार साथीहरू, पत्रकार मित्रहरूले पनि यस अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा छ, देश भयावह अवस्थामा छ, यो कोभिडको चाहिँ नि एकदमै महामारी अवस्थामा छ, सकुन्जेलसम्म सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहनलाई सहयोग गर्नुहोस्। सरकार नरहेको अवस्था छ, सरकारले जवाफदेहिताबाट हात उठाएको अवस्था छ, अत्यन्तै अवस्था नाजुक छ। सुरक्षित रहनको लागि अनुरोध गर्छु। सबै देशवासीहरूलाई यही विषयमा अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।